हामी चाहिँ रिडक्स रिएक्सनलाई आयन इलेक्ट्रोन मेथडबाट कसरी ब्यालेन्स गर्ने हेर्न गइरहेका छौँ। यो एक्जाम्पल्सहरूको संस्करणमा यो दोस्रो एक्जाम्पल चाहिँ हो। अब सबभन्दा पहिला रिएक्सन चाहिँ हेरौँ। कपर प्लस नाइट्रिक एसिड गिभ्स क्युप्रिक नाइट्रेट प्लस N2O प्लस H2। सबभन्दा पहिला त यो रिएक्सन कुन चाहिँ फर्ममा छ? मोलकुलर फर्ममा चाहिँ छ। यो कुरा बुझ्न जरुरी छ। एक्जामिनेसनमा या त रिएक्सन आयनिक फर्ममा दिएको होला या फेरि मोलकुलर फर्ममा चाहिँ दिएको होला। यदि रिएक्सन्स र प्रोडक्ट्स मध्ये कसले पनि चार्ज क्यारी गरेको छ भने त्यो आयनिक फर्म भयो, र रिएक्सन्स र प्रोडक्ट्स मध्ये कसले पनि चार्ज क्यारी गरेको छैन, जस्तो यो केसमा भने कुन चाहिँ फर्म भयो त? मोलकुलर फर्म चाहिँ भयो। ओके, अब पहिलो स्टेप भनेको के होला? टु राइट डाउन द स्केलेटन रिएक्सन। सो हामी स्केलेटन रिएक्सन चाहिँ लेखौँ। दोस्रो स्टेपमा यहाँ भएका सबै एलिमेन्ट्सहरूको अक्सिडेसन नम्बर निकाल्नु पर्यो र सिम्बलको माथि लेख्नु पर्यो। कपर फ्री स्टेटमा छ, त्यही भएर यसको अक्सिडेसन कति त 0। हाइड्रोजनको अक्सिडेसन नम्बर कम्बाइन्ड स्टेटमा युजली कति हुन्छ? +1। अक्सिजनको चाहिँ -2। सल्भ गरेर नाइट्रोजनको कति आउला त? +5। अब यो क्युप्रिक नाइट्रेटमा, अब यसमा त न त कपरको अक्सिडेसन नम्बर हामीलाई थाहा छ, न त नाइट्रोजनको। सो कुनै पनि कम्पाउन्डमा यदि एकभन्दा बढी एलिमेन्ट्सहरूको अक्सिडेसन नम्बर थाहा छैन भने त्यसलाई कसरी सल्भ गर्ने त? त्यसलाई रेडिकल सम्झेर सल्भ चाहिँ गर्ने हो। अब हेर त, यसमा हामीले कुन चाहिँ रेडिकल आइडेन्टिफाई गर्न सकिरहेका छौँ? नाइट्रेट, होइन? हामी सबलाई थाहा छ नाइट्रेटमा कति चार्ज हुन्छ? माइनस। सो एज अ होल पुरै नाइट्रेटको अक्सिडेसन नम्बर कति हो त? इस -1। यो त हामी सबलाई थाहा छ। रेडिकलको केसमा रेडिकलले जति चार्ज क्यारी गरेको हुन्छ त्यो नै त्यसको के हुन्छ त? अक्सिडेसन नम्बर चाहिँ हुन्छ। सो यो नाइट्रेटको अक्सिडेसन नम्बर कति त? -1। अब एउटा नाइट्रेटको अक्सिडेसन -1 भयो भने दुईटा कति होला त? -2। ओके, अब हामी सबलाई थाहा छ कुनै पनि मोलिकुलमा त्यहाँ भएका सबै एलिमेन्ट्सहरू अथवा सबै रेडिकल्सहरूको अक्सिडेसन नम्बरको सम कति हुन्छ? 0। सो दुईटा नाइट्रेटको अक्सिडेसन -2 छ भने सम 0 हुनको लागि कपर कति हुनु पर्यो त? +2 हुनु पर्यो, होइन र? ओके, नाउ अब अक्सिजनको हामी सबलाई थाहा छ -2। सल्भ गर्यो भने नाइट्रोजनको अक्सिडेसन कति आउँछ त? +5। अक्सिजनको -2 सल्भ गर्यो भने नाइट्रोजनको अक्सिडेसन कति आउँछ त? +1। हाइड्रोजनको +1, अक्सिजनको -2। ओके, अब हामीले चाहिँ नेक्स्ट स्टेपमा पत्ता लगाउनु पर्यो कुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ। हामी हेर्न सक्छौँ यहाँ चाहिँ कपर र नाइट्रोजनको अक्सिडेसन नम्बर चेन्ज भइरहेछ। ठिक, कपर 0 बाट +2 मा गयो, यानि कि अक्सिडेसन नम्बर इन्क्रिज भइरहेको छ, यानि कि कपर केमा गयो त? अक्सिडेसनमा चाहिँ गइरहेछ। नाइट्रोजनको +5 बाट चाहिँ +1, यानि कि अक्सिडेसन नम्बर घटिरहेको छ। अक्सिडेसन नम्बर घट्नु भनेको के हो त? रिडक्सन चाहिँ हो, रिडक्सन। अब हामीले के गर्नु पर्यो? यो रिएक्सनलाई चाहिँ स्प्लिट गर्नु पर्यो, अक्सिडेसन हाफमा र रिडक्सन हाफमा, र दुवैलाई बेग्ला बेग्लै ब्यालेन्स गर्नु पर्यो। पहिला ब्यालेन्सिङ अक्सिडेसन हाफ। अब यो रिएक्सन त मोलकुलर फर्ममा छ नि त, तर मेथडको नाम के हो त? आयन इलेक्ट्रोन मेथड। सो हामीले चाहिँ अक्सिडेसन हाफ र रिडक्सन हाफ नै आयनिक रिडक्सन हाफ चाहिँ आयनिक फर्ममा चाहिँ लेख्नु पर्यो। ओके, अब यसलाई ट्रिक के हो? यदि यो रिएक्सन पहिलादेखि आयनिक फर्ममा लेखेको भएको भए त हामी सिधै चाहिँ बरो गरिहाल्थ्यौँ, जस्ताको त्यस्तै लेख्थ्यौँ, अक्सिडेसन हाफ रिडक्सन हाफ। तर समस्या के छ कि रिएक्सन मोलकुलर फर्ममा चाहिँ छ। अब यसलाई आयनिक फर्ममा चाहिँ लग्नु पर्यो भने के गर्ने? ट्रिक यो चाहिँ हो कि जुन चाहिँ एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ त्यो एलिमेन्ट्स भएको रेडिकल्स बरो चाहिँ गर्ने। अब हेर त, कपर यहाँ फ्री स्टेटमा चाहिँ छ। अब फ्री स्टेटमा भएको वस्तु त रेडिकल्समा ब्रेक हुँदैन नि त, यो जस्ताको त्यस्तै लेख्ने Cu, राइट? तर प्रोडक्सनमा कपर फ्री स्टेटमा छैन नि त, यो त कम्बाइन्ड स्टेटमा चाहिँ छ। अब कम्बाइन्ड स्टेटमा चाहिँ कपरमा कति चार्ज हुन्छ, राइट? या फिर यसले चाहिँ बुझौँ कि कम्बाइन्ड स्टेटमा चाहिँ कपर भएको रेडिकल यहाँ कुन चाहिँ छ त? त्यो रेडिकललाई हामीले चाहिँ झिक्ने चाहिँ हो, बरो चाहिँ गर्ने हो। अब यसको लागि चाहिँ हामी हेरौँ, यदि क्युप्रिक नाइट्रेटलाई हामीले ब्रेक गर्ने हो, आयनाइज गर्ने हो, अथवा रेडिकल्समा ब्रेक गर्ने हो भने कस्ता रेडिकल्स बन्छन् त? Cu++ र 2NO3-। अब यहाँ चाहिँ कपर भएको रेडिकल कुन चाहिँ रहेछ त? हेर त, Cu++। ठिक छैन? ओके, सो क्युप्रिक नाइट्रेटलाई
यदि हामीले चाहिँ रेडिकल्समा ब्रेक गर्ने हो भने यसबाट कस्ता रेडिकल्स उत्पादन हुन्छन् त Cu++ र 2NO4 NO3 माइनस। यानी कि यसै चाहिँ वस्तुहरूलाई रेडिकल्समा ब्रेक गर्नको लागि रेडिकल्सको जानकारी त हुनु पर्यो नि त। हामी मन परि आर्बिट्रेरली ब्रेक त गर्न सक्दैनौँ, रेडिकल्सहरू त जेन्युइन हुनु पर्यो। सो यसको लागि हामीले रेडिकल्स स्टडी चाहिँ गर्नु पर्यो र वस्तुहरूलाई चाहिँ रेडिकल्समा ब्रेक गर्न चाहिँ जानेको चाहिँ हुनु पर्यो, यसको लागि रेडिकल्स स्टडी गर्ने। सो अब हामीले हेरौँ त अक्सिडेसन हाफमा कपरको अक्सिडेसनमा चेन्ज भइरहेको छ। लेफ्ट ह्यान्ड साइडमा कपर फ्री स्टेटमा थियो, यसलाई जस्ताको त्यस्तै लेखिदियो। प्रडक्ट साइडमा कपर चाहिँ कम्बाइन्ड स्टेटमा छ र प्रडक्ट साइडमा यसमा चाहिँ कपर भएको रेडिकल कुन चाहिँ रहेछ त Cu++। सो यहाँ के लेख्ने Cu++। अब ब्यालेन्स गर्ने क्रममा चाहिँ पहिलो स्टेप के हो त ब्यालेन्स अल एलिमेन्ट्स एक्सेप्ट अक्सिजन एन्ड हाइड्रोजन। अक्सिजन हाइड्रोजन बाहेक जे जति एलिमेन्ट्सहरू छन् त्यसलाई ब्यालेन्स गर्नु पर्यो। अक्सिजन हाइड्रोजन बाहेक यहाँ के छ त कपर छ। फर्चुनेटली कपर त पहिलादेखि ब्यालेन्स छ। नेक्स्ट स्टेपमा हामीले अक्सिजन ब्यालेन्स गर्ने हो। अक्सिजन ब्यालेन्स गर्नलाई के भनेको छ ब्यालेन्स अक्सिजन बाई एडिङ सफिसिएन्ट नम्बर अफ वाटर मोलिकुल्स टु द साइड डेफिसिएन्ट अफ अक्सिजन एटम्स। तर फर्चुनेटली हेरौँ त यहाँ ब्यालेन्स गर्नलाई अक्सिजन छँदै छैन, यो स्टेप पनि काम लागेन। थर्ड स्टेपमा हामीलाई भनिएको छ ब्यालेन्स हाइड्रोजन बाई एडिङ सफिसिएन्ट नम्बर अफ H+ आयन्स टु द साइड डेफिसिएन्ट अफ हाइड्रोजन एटम्स। तर फर्चुनेटली यहाँ हाइड्रोजन पनि छैन, सो यो स्टेप पनि काम लागेन। अब चौथो स्टेपमा हामीले चार्ज ब्यालेन्स गर्ने हो। ब्यालेन्सिङ चार्ज। हामी सबलाई थाहा छ चार्ज ब्यालेन्स गर्नलाई हामीले इलेक्ट्रोन्स थप्ने हो, किनकि अक्सिडेसन हाफ हो र अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन्स हो। इलेक्ट्रोन्स हामीले प्रोडक्ट साइडमा चाहिँ थप्ने हो। सो Cu gives Cu++ प्लस इलेक्ट्रोन। अब इलेक्ट्रोन्स प्रोडक्ट साइडमा थप्नुपर्छ यो कुरा हामीलाई थाहा छ, तर कतिवटा इलेक्ट्रोन यसको लागि चाहिँ जुन चाहिँ साइडमा हामी इलेक्ट्रोन थप्ने हो त्यसको अर्को साइडमा हेरौँ त्यहाँ कति चार्ज छ। त्यहाँ जति चार्ज छ अर्को साइडमा पनि सम कति हुनु, चार्जहरूको सम कति हुनु पर्यो त्यति नै हुनु पर्यो। हेर त लेफ्ट ह्यान्ड साइडमा कति चार्ज रहेछ त 0। सो राइट ह्यान्ड साइडमा पनि चार्जहरूको सम कति हुनु पर्यो 0 हुनु पर्यो। अब Cu++मा कति चार्ज आइसकेको छ त +2। अब यसमा कतिवटा नेगेटिभ चार्ज थप्दा पनि 0 हुन्छ त दुईटा। सो यो हाम्रो ब्यालेन्स्ड इक्वेसन चाहिँ भयो। ठिक छ। अब हामीले के गर्नु पर्यो, अब हामीले चाहिँ ब्यालेन्स गर्नु पर्यो रिडक्सन हाफलाई। रिडक्सन हाफ रिडक्सन हाफ। अब रिडक्सन हाफमा हेरौँ त कुन चाहिँ एलिमेन्टको अक्सिडेसनमा चेन्ज भइरहेको छ त नाइट्रोजन। नाइट्रोजनको चेन्ज भइरहेको छ। सो अब के गर्ने नाइट्रोजन भएको रेडिकल्सलाई चाहिँ बरो गर्ने हो। ठिक छ त नाइट्रोजन भएको रेडिकल्सलाई बरो गर्ने हो। अब लेफ्ट ह्यान्ड साइडमा के छ त HNO3। अब HNO3 लाई हामीले चाहिँ रेडिकल्समा ब्रेक गर्यो भने अथवा आयनाइज गर्यो भने कस्ता रेडिकल्स बन्छन् त H+ र NO3 माइनस। सो यहाँ नाइट्रोजन भएको रेडिकल कुन चाहिँ रहेछ त NO3 माइनस। सो NO3 माइनस चाहिँ लेख्ने। राइट ह्यान्ड साइडमा के छ त रिडक्सन हाफमा N2O, यो त अक्साइड हो। अक्साइड भनेको के हुन् बाइनरी कम्पाउन्ड अफ अक्सिजन र अक्सिजन विथ एनी अदर एलिमेन्ट। अक्साइडहरू चाहिँ रेडिकल्समा ब्रेक हुँदैनन्, त्यसलाई जस्ताको त्यस्तै लेखिदिने है। कतै पनि यदि हामीले अक्साइड हेऱ्यो भने त्यसलाई जस्ताको त्यस्तै लेखिदिने, कुनै समस्या आउँदैन। N2O। अब यसलाई ब्यालेन्स गर्ने पहिलो स्टेप के हो ब्यालेन्स अल द एलिमेन्ट्स एक्सेप्ट अक्सिजन एन्ड हाइड्रोजन। अक्सिजन हाइड्रोजन बाहेक यहाँ के छ त नाइट्रोजन। ब्यालेन्सिङ नाइट्रोजन। सो NO3 माइनस गिव्स N2O। लेफ्ट ह्यान्ड साइडमा एउटा नाइट्रोजन एटम छ, प्रोडक्ट साइडमा चाहिँ दुईटा चाहिँ छ। ब्यालेन्स गर्नलाई हामीले के गर्नु पर्यो त यता हामीले 2 चाहिँ थप्नु पर्यो। नाइट्रोजन ब्यालेन्स भयो। अब कसको पालो ब्यालेन्सिङ अक्सिजन। ब्यालेन्सिङ अक्सिजन। सो 2 NO3 माइनस गिव्स N2O। लेफ्ट ह्यान्ड साइडमा कति अक्सिजन छ त 2 3 6, प्रोडक्ट साइडमा कति रहेछ एउटा मात्रै। सो देयर इज सर्टेज अफ 5 अक्सिजन एटम्स अन द प्रोडक्ट साइड। सो यो सर्टेज पुरा गर्नलाई हामीले के थपिदिन्छौँ 5 वटा वाटर मोलिकुल थपिदिन्छौँ। यो नियम त सबलाई थाहा छ। अक्सिजन ब्यालेन्स गर्नलाई जुन चाहिँ साइडमा अक्सिजन कम छ त्यो साइडमा त्यति वटा के थपिदिने वाटर थपिदिने। अब कसको पालो त अब हाइड्रोजनको पालो। ब्यालेन्सिङ हाइड्रोजन। अब हाइड्रोजन ब्यालेन्स गर्नको लागि चाहिँ हामीले के गर्ने हो हामीले चाहिँ जुन चाहिँ साइडमा हाइड्रोजन कम छ त्यो साइडमा H+ चाहिँ थप्ने हो। जतिवटा हाइड्रोजन एटम चाहियो त्यतिवटा H+ चाहिँ थपिदिने हो। 2 NO3 माइनस
N2O प्लस 5H2O लेफ्ट ह्यान्ड साइडमा हाइड्रोजन छैन हैन र प्रोडक्ट साइडमा चाहिँ कति हाइड्रोजन छ 5 to 10 सो दे सर्टेज अफ 10 हाइड्रोजन एटम्स अन द राइट ह्यान्ड साइड र यो सर्टेज पुरा गर्नको लागि हामी के गर्छौं 10 वटा के थपिदिन्छौं H प्लस थपिदिने लेफ्ट ह्यान्ड साइडमा अब लास्टमा के ब्यालेन्स गर्ने हो त ब्यालेन्सिङ चार्ज अब चार्ज ब्यालेन्स गर्नलाई के गर्ने त well चार्ज ब्यालेन्स गर्न इलेक्ट्रोन थप्ने हो किनकि रिडक्सन हाफ हो इलेक्ट्रोन चाहिँ रिएक्टेन्ट साइडमा थप्ने हो सो 2NO3 माइनस प्लस 10H प्लस इलेक्ट्रोन गिव्स N2O प्लस 5H2O अब कति इलेक्ट्रोन थप्ने हो त यसको लागि चाहिँ जुन चाहिँ साइडमा इलेक्ट्रोन थप्न गइरहेका छौ त्यसको अर्को साइड हेर अर्को साइडमा कति चार्ज छ त 0 यसमा पनि चार्ज छैन यसमा पनि चार्ज छैन 0 छ प्रोडक्ट साइडमा चार्ज 0 छ भने अब रेक्टेन्ट साइडमा लेफ्ट ह्यान्ड साइडमा पनि यहाँ पनि सबै चार्जहरुको सम कति हुनु पर्यो 0 हुनु पर्यो अब नाइट्रेटमा कति छ त -2 हैन एउटा नाइट्रेटमा -1 अब अगाडि 2 को अप्सन आएको छ -2 हाइड्रोजनमा टोटल हाइड्रोजनमा कति छ 10 हाइड्रोजन आयन छ तो +10 अब यसमा कतिवटा नेगेटिभ चार्ज थप्दियो भने अब यसमा चाहिँ कतिवटा नेगेटिभ चार्ज थप्दियो भने चाहिँ 0 हुन्छ त -2 +10 भनेको +8 अब +8 मा कतिवटा नेगेटिभ चार्ज थप्दियो भने 0 हुन्छ त 8 वटा सो 8 वटा इलेक्ट्रोन चाहिँ थप्ने ब्यालेन्स भयो यसलाई चाहिँ हामी इक्वेसन 2 चाहिँ गर्नु ल अब के गर्ने लस अफ इलेक्ट्रोन्स र गेन अफ इलेक्ट्रोन्सलाई इक्वेट चाहिँ गर्दिने बराबर चाहिँ पार्ने करेक्ट ल हेर त अक्सिडेसनमा कति इलेक्ट्रोन लस भइरहेको छन् दुईटा रिडक्सनमा कति इलेक्ट्रोन गेन भइरहेको छ 8 वटा यसलाई बराबर पार्नलाई के गर्नु पर्यो इक्वेसन 1 लाई चाहिँ 4 ले मल्टिप्लाई गर्नु पर्यो आफ्टर 8 र 2 को एलसीएम कति हुन्छ 8 सो दुवैलाई 8 पार्नु पर्यो कसरी त लस एन्ड गेन अफ इलेक्ट्रोन्सलाई बराबर पार्नको लागि चाहिँ इक्वेसन 1 लाई के गर्ने त 4 ले मल्टिप्लाई गर्दिने multiplying equation 1 by 4 and then adding it to equation 2 4Cu gives 4Cu plus 8 electron 2NO3 minus plus 10H plus 8 electron gives N2O plus 5H2O इसको सम गरौँ हैन इलेक्ट्रोन क्यान्सल हुन्छ अब यसको सम कति आउला त सम गर्दाखेरि चाहिँ हामीले चाहिँ मन परे अर्डरमा लेख्ने हैन जुन चाहिँ अर्डरमा क्वेशनमा दिएको छ त्यही अर्डरमा लेख्ने हो सो 4Cu plus 10H plus 2NO3 minus 4Cu plus N2O plus 5H2O ओके अब यो ब्यालेन्स इक्वेसन चाहिँ भयो ब्यालेन्स छ कि छैन यो चेक गर्नको लागि हामी चाहिँ चार्ज हेरौँ दुवै साइडमा चार्ज बराबर छ त कपरमा 0 चार्ज छ हैन कपरमा के छ 0 हाइड्रोजनमा चाहिँ +10 र नाइट्रेटमा दुईटा नाइट्रेटमा -2 सो कति भयो त +8 यता हेरौँ त 4 2 8 N2 मा 0 चार्ज छ वाटरमा 0 चार्ज छ भने कति भयो त +8 यान्ट सो इट इज ब्यालेन्स्ड तर हाम्रो मूल क्वेशन त आयनिक फर्ममा त थिएन त मूल क्वेशन त मोलकुलर फर्ममा चाहिँ थियो अब हामीले जुन चाहिँ सोलुसन निकालेका छौं यो आयनिक फर्ममा चाहिँ हामीले निकालेका छौं सो यो आयनिक इक्वेसनलाई हामीले के गर्नु पर्यो त मोलकुलर इक्वेसनमा कन्भर्ट चाहिँ गर्नु पर्यो राइट र यो गर्न धेरै नै सजिलो छ हामीले के गर्नु पर्यो भन्दाखेरि यो ब्यालेन्स आयनिक इक्वेसन तल के लेख्दिने आफ्नो चाहिँ मूल क्वेशन चाहिँ लेख्दिने मूल क्वेशन के हो त Cu plus HNO3 gives CuNO3 whole 2 plus N2O plus H2O अब कोएफिशिएन्ट बटो गर्ने कपर गाडी के छ 4
सो 4 ओके अब हाइड्रोजन र नाइट्रेट त यहाँ आइसकेको छ H हाइड्रोजन र NO3 यहाँ आइसकेका छन् सो हाइड्रोजन हेरेर 10 राख्ने कि नाइट्रेट हेरेर 2 चाहिँ राख्ने हो यस्तो अवस्थामा यसै कन्फ्लिक्ट भयो भने अलवेज चेक द लार्जर नम्बर एकपल्ट फेरि भनौँ है हाइड्रोजन र नाइट्रेट यहाँ आइसकेका छ SO3 मा आइसकेका छन् सो हाइड्रोजनको अगाडि नम्बर कति छ 10 नाइट्रेटको अगाडि कति छ त 2 सो हाइड्रोजन हेरेर 10 राख्ने कि नाइट्रेट हेरेर 2 राख्ने अलवेज टेक द लार्जर नम्बर चेन हैन जुन चाहिँ ठुलो नम्बर हुन्छ त्यही चाहिँ लेख्ने हो कपर अगाडि के छ 4 सो 4 N2 अगाडि के छ 1 1 वाटर अगाडि के छ 5 सो 5 सो दिस इज योर ब्यालेन्स्ड इक्वेसन ओके सो ब्यालेन्स आयोनिक इक्वेसन बारे चाहिँ यदि हामी चाहिँ ब्यालेन्स मोलकुलर फर्म चाहिँ निकाल्न गइरहेका छौं भने के गर्ने ब्यालेन्स आयोनिक इक्वेसनको तल चाहिँ के लेख्दिने मूल क्वेसन चाहिँ लेख्दिने हैन स्केलेटन मोलकुलर फर्म चाहिँ लेख्दिने र त्यसपछि कोएफिसिएन्ट बरो गर्ने हैन र कन्फ्लिक्ट भयो भने अलवेज चेक द लार्जर नम्बर यसरी हामी ब्यालेन्स गर्न सक्छौं बाइ आयन इलेक्ट्रोन मेथड सो आजलाई हामी यति नै राखौं बाँकी न्यूमेरिकल्सहरु चाहिँ ब्यालेन्सिङहरु नेक्स्ट भिडियोमा चाहिँ हामी गरौँला थ्यांक यू अल